नयाँ वर्षको पूर्व सन्ध्या अर्थात् सन् 2021 को अन्तिम एक दिन अगाडि भनौँ डिसेम्बर 30 तारिकमा चाहिँ जापानको सबैभन्दा व्यस्त ट्रेन स्टेसन सिबुयाको यो सिबुया हाचीको पार्क क्षेत्र हो यो मान्छेहरूको भिडभाड आउजाउ यो सब देख्दा लाग्छ कि कोरोना महामारी भन्ने चिज नै छैन अगाडि देख्न सक्नुहुन्छ हाचीको पार्कको नामले पनि परिचित छ यो चाहिँ जापानमा इमानदार वा इमानको नाममा परिचित भएको हाचीको पार्क यो कुकुर र यसमा आएर प्रायः मान्छेहरूले एउटा फोटो चाहिँ खिच्ने गर्छन् एउटा न एउटा फोटो चाहिँ खिच्ने गर्ने गर्छन् है आएको नानी।